रुकुम पश्चिम का उम्मीदवारहरूले घर दैलो कार्यक्रमलाई तीव्रता दिएका छन्। विभिन्न दल तथा स्वतन्त्र रूपमा उम्मेदवार दिएकाहरूले मतदाताको घर घरमा पुगी आफ्नो पक्षमा मतदान गर्न आह्वान गरेका छन्। तर रुकुमका गरीब तथा भूमिहीन मतदाताले भने मत माग्न आउने उम्मेदवारहरूसँग विकास निर्माणका साथै विभिन्न माग राख्ने गरेका छन्। एक रिपोर्ट। आसन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचनको मिति नजिकै गर्दा रुकुम पश्चिमका उम्मेद्वारहरूलाई चुनावी चटारो बढेको छ। उम्मेद्वारले गाउँदेखि बजारसम्मका मतदातासँग मत माग्दै आआफ्ना एजेण्डा सुनाउने गरेका छन्। तर रुकुम पश्चिमका भूमिहीन सुकुम्बासी तथा दैनिक ज्यालादारी गर्ने नागरिकले भने भोट माग्न आउने उम्मेद्वारसँग गाँस बाँस तथा रोजगारीको ग्यारेन्टी गर्न माग गरेका छन्। त्यति हाम्रा नेताहरूलाई एकदम ठुलो मान सम्मान धर्म ठुलो हुनेछ। इन्डिया जानुपर्छ, अमेरिका जानुपर्छ, विदेश जानुपर्छ, पैसा लागि खानु परिरहेको छ कि छैन। एक निर्वाचन क्षेत्र रहेको रुकुम पश्चिममा प्रतिनिधि सभा सदस्यका लागि वाम लोकतान्त्रिक गठबन्धनबाट जनार्दन शर्मा र नेकपा एमालेबाट नन्दराम देवकोटा सहित छजना उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा रहेका छन्। यिनै दलका उम्मेद्वारहरूले चुनावी एजेण्डामा रुकुम पश्चिमको विकास र समृद्धिका लागि शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, उद्योग, सडक, पूर्वाधार लगायतका कुरा उठाएका छन्। निर्वाचनमा उठाएका मुद्दाबाट गरिबी र बेरोजगारी समस्याको अन्त्य भई रोजगारीको सृजना गर्न सकिने आधार रहेको अर्थमन्त्री समेत रहेका जनार्दन शर्माको भनाइ छ। गरिबी र बेरोजगारीको पाटोलाई हामीले यहाँको गठबन्धन दलहरूको एकरूपता भयो र हामी समझदारीपूर्ण अगाडि जान सक्यौँ भने हामीले यहाँको गरिबीलाई हामी छिटोभन्दा छिटो अन्त गर्न सक्छौँ। कृषिमा आधारित रोजगारी, कृषिलाई उद्योगमा बदल्दै, कृषिको आधुनिकरण गर्दै, व्यवसायीकरण गर्दै रोजगारी सृष्टि गर्दाखेरि त्यो रोजगारी एकतिर बेरोजगारीको अन्त्य हुने, अर्कोतिर गरिबीको अन्त्य हुने अवस्था सिर्जना गर्न सकिने ठुलो सम्भावना छ। निर्वाचनका बेला मात्रै मतदातासँग मत माग्ने र त्यसपछि भेटै नगर्ने दल र उम्मेद्वारका कारण गरिब घर परिवारका मतदाता अलि बढी असन्तुष्ट छन्। तर पनि देश र जनताको भविष्य कोर्ने निर्वाचनमा आफूले रोजेको उम्मेद्वारलाई भोट हाल्ने पर्खाइमा यहाँका ज्याला मजदुरी गर्ने मतदाता भने उत्साहित छन्। 104,280 मतदाता रहेको रुकुम पश्चिममा 76 मतदान स्थल र 141 मतदान केन्द्र रहेका छन्। प्राइम टेलिभिजनका लागि रुकुम पश्चिमबाट भरत चन्दकको रिपोर्ट।